क्वेशनको अन्तिम लाइनलाई हेरौँ। वान प्रोडक्सन रन निड्स 4 इन्स्पेक्सन। हामीलाई क्वेशनले जुन अन्तिम सेन्टेन्स दिएको थियो त्यसको आधारमा हामीले यसको फर्मुला बनाउँछौँ। नम्बर अफ इन्स्पेक्सन भनेको नम्बर अफ प्रोडक्सनको आधारमा हुँदो रहेछ। नम्बर अफ प्रोडक्सन रनको आधारमा 1 बराबर 4 भनेको हुनाले इन्टु 4 गरेर निकाल्नु पर्ने रहेछ। इन्टु 4 गर्दै निकाल्नु पर्ने रहेछ भन्ने कुरा थाहा भयो। क्याल्कुलेसन अफ नम्बर अफ इन्स्पेक्सन फर इच प्रोडक्ट चाहिँ के भन्यो? क्वेशनले दिएको यो सेन्टेन्सको आधारमा हामीले कुरा गरेको है। क्वेशनले अन्तिममा जुन दिएको छ नि इन्फर्मेसन, अन्तिम इन्फर्मेसन के दिएको छ त? वान प्रोडक्सन रन निड्स 4 इन्स्पेक्सन भनेको छ। हो, यो जति भन्छ त्यतिले नै मल्टिप्लाई गर्नु पर्यो। 4 भन्यो भने 4 ले मल्टिप्लाई गर्नु पर्यो, 3 भन्यो भने 3 ले गर्नु पर्यो, 1 भन्यो भने 1 ले गर्नु पर्यो। जति भनेको छ त्यो नम्बर अफ प्रोडक्सनलाई त्यतिले नै गर्नु पर्यो। त्यस कारणले गर्दा हामीले यो फर्मुला बनायौँ र यसको पनि P1 P2 P3 को निकाल्ने। माथिल्लोपट्टि हामीले वर्किङ नोट 2 मा निकालेको कुरालाई हेर्ने। वर्किङ नोट 2 मा निकालेको नम्बर अफ प्रोडक्सनलाई हेर्दै यो बनाउने। कहिलेकाहीँ यो नम्बर अफ इन्स्पेक्सनको लागि छुट्टै इन्फर्मेसन नै हुन सक्छ है। यो क्वेशनमा चाहिँ ओन प्रोडक्सन रन भनेर यसरी प्रोडक्सन रनसँग चाहिँ रिलेटेड बनाएर दिएको हुनाले यो प्रोडक्सन रनसँग रिलेटेड भएको हुनाले हामीले यसबाट गर्नु पर्यो। तर सधैँ यसरी दिन्छ भन्ने होइन। इन्स्पेक्सनको लागि छुट्टै इन्फर्मेसन नै हुन सक्छ। छुट्टै के भन्न सक्छ त? यति युनिटबाट चाहिँ एकचोटि इन्स्पेक्सन गरिन्छ भनेर दिन सक्छ। त्यस्तो बेलामा यसको फर्मुला पनि आउटपुट युनिट डिभाइड त्यसले जति युनिट भनेको छ त्यति फर्मुला त्यसरी बनाउन सक्छौं नम्बर अफ इन्स्पेक्सनको लागि। अहिले चाहिँ हामीलाई इक्वेसनले यस्तै तरिकाले दिएको भएर हामीले यसरी नै निकाल्यौं। टोटल नम्बर अफ इन्स्पेक्सन कति भयो? 920। अब यो वर्किङ नोट 3 को कुरा चाहिँ हामीले लगेर राख्नुपर्ने छ। पहिला वर्किङ नोट 3 नै आवश्यक थियो खास, तर यसको लागि नम्बर अफ प्रोडक्सन रन चाहिँ ननिकालिकन निकाल्न नमिल्ने भएको हुनाले हामीले वर्किङ नोट 2 मा प्रोडक्सन रन निकालेर वर्किङ नोट 3 मा यो गर्नु परेको हो। अब यसलाई लगेर राखौं त 200, 320 र 400। 200, 320 र 400 जोड्दाखेरि 920 भयो। अब यो 36,800 लाई 920 ले डिभाइड गर्नु पर्यो। 40 आयो। त्यसैगरी अब हामीलाई चाहिएको नम्बर अफ प्रोडक्सन रन रेडी छ त्यो कुरा राख्दियौं। 50, 80 र 100 जोडेर 230। 50, 80 र 100 जोडेर 230 हामीले निकालिसकेका छौं वर्किङ नोट 2 मा। वर्किङ नोट 2 बाट राख्दियौं। अब डिभाइड गरौँ त 46,000 लाई 230 ले 200 आयो। र अन्तिममा अब मेसिन आवर्सको कुरामा चाहिँ एउटा कुरा, मेसिन आवर्स सायद हिजो पनि हामीले वर्किङ नोट गरिसकेका थियौं कि यसको हिजोको मेथडमा स्टेप 2 मा हामीले के निकालेको थियौं रे? हिजोको मेथडको स्टेप 2 लाई एकचोटि हेरौं त। हिजोको मेथडको स्टेप 2 लाई एकचोटि हेरौं है त। स्टेप 2 मा हामीले यही क्वेशन गरेको हो। यही क्वेशनको स्टेप 2 जुन ट्रेडिसनल मेथडको स्टेप 2 मा हामीले के निकालेको थियौं? मेसिन आवर्स।
अब फेरि यो वर्किङ नोट दोहोऱ्याएर गर्नुपर्छ र एउटै क्वेसनमा पर्दैन नि है। त्यसै कारणले यो 1 लाख 2 लाख 2 लाखलाई लगेर राख्ने। यो P1 P2 P3 को हिजो हामीले निकालेको थियौं मेसिन आवर्स, त्यसैलाई लगेर राख्दियौं किनभने त्यही इन्फर्मेसन हो, त्यही कुरा निकाल्ने हो। हिजो हामीले स्टेप 2 मा गरेको कुरा आज 1 लाख 2 लाख 2 लाखलाई लगेर राख्ने। कति हुन्छ अब डिवाइड गर्दा 1 लाख डिवाइड 5 लाख गरौँ त 0.2 हुन्छ सर। 0.2 यो सिडिआरहरु यस्तै हुन्छ हेर है, कुनै 0 मा आउने, कुनै एकदम 1000 मा आउने, कुनै 100 मा आउने, यस्तै हुन्छ। फेरि ओहो के भयो भनेर आत्तिने होइन। सिडिआरहरु कुनै 0 समथिङ मा आउँछ, कुनै 100 मा आउँछ, कुनै 1000 मा आउँछ, यस्तो हुन सक्छ है त्यस्तो कुराहरु। त्यही भएर सिडिआर यस्तो फरक फरक आउन सक्छ, कुनै डेसिमलमा आउने, कुनै चाहिँ 1000 मा आउने, कुनै 100 मा आउने, त्यस्तो हुन सक्छ। स्टेप 1 हामीले गर्यौं, यो अत्यन्तै इम्पोर्टेन्ट स्टेप हो। एबीसी कस्टिङको लागि हामीले गरेको यति काम जुन छ वर्किङ नोटहरुबाट निकालेको कुरा, यही हो सबैभन्दा इम्पोर्टेन्ट पार्ट। सबैभन्दा इम्पोर्टेन्ट पार्ट यो वर्किङ नोटमा निकालेको कुराहरु हो। अब स्टेप 2 र स्टेप 3 त सार्ने काम मात्रै हो। वास्तवमा स्टेप 1 को कुरा 2 र 3 मा सार्ने मात्रै हो। त्यही भएर स्टेप 1 चाहिँ इम्पोर्टेन्ट कुरा हो। अब हामी स्टेप 2 मा जान्छौं है त। ठीक छ, हामी स्टेप 2 मा जान्छौं है त। अब यो वर्किङ नोटहरु यहाँ छँदै छ। अब हामीले तल स्टेप 3 गर्दै छौं र स्टेप 3 को लागि हामीले प्रोडक्टको नामहरु P1 P2 P3 र यस्तै प्रकारको फर्मेट बनाउनु पर्यो। पहिला त यस्तै फर्मेट बनाउनु पर्यो। र मैले के भनेको थिएँ त, स्टेप 1 बाट के कुरा कपी गर्ने भन्ने कुरा हो। स्टेप 2 भनेको वास्तवमा स्टेप 1 बाटै बनाएको एउटा स्टेप हो। यसमा कुनै नयाँ कुरा हुँदैन। स्टेप 1 लाई हेर्दै स्टेप 2 बनाउने। सबभन्दा पहिला त फर्स्ट कोलमलाई सेम सार्ने, फर्स्ट कोलमलाई कपी पेस्ट गर्ने। पहिला फर्स्ट कोलमलाई कपी पेस्ट गर्ने, यही कस्ट आइटम भयो। फर्स्ट आइटमलाई कपी पेस्ट गर्ने। त्यसपछि लास्ट कोलमलाई, त्यसपछि कुन त स्टेप 1 को लास्ट कोलमलाई यहाँ सेकेन्ड कोलममा लिएर आउने। स्टेप 1 को लास्ट कोलममा रहेको सिडिआर लाई सेकेन्ड स्टेपमा, यहाँ सेकेन्ड स्टेपमा चाहिँ सेकेन्ड कोलममा लिएर आउने। त्यही कुरा कपी पेस्ट गर्ने। त्यसपछि हामीले कुन कुन कोलमलाई हेर्ने स्टेप 1 बाट 2 मा लैजाँदा भन्ने कुरा। सबभन्दा पहिला त हामीले स्टेप यो फर्स्ट कोलमलाई सेम सार्यौं, फर्स्ट कोलमलाई जस्ताको तस्तै सार्यौं। त्यसपछि हामीले यो लास्ट कोलमलाई यहाँ लिएर आयौं, लास्ट कोलमलाई यसमा लिएर आयौं सेकेन्डमा। अब अरु पनि सार्ने कामै छ अझै। भोल्युम अफ कस्ट ड्राइभरलाई पनि हामीले सार्नु पर्ने छ। P1 को P1 मै, P2 को P2 मै आफ्नो आफ्नो ठाउँमा सार्नु पर्ने छ। यसलाई यहाँ सार्नु पर्ने छ। सबै स्टेप 1 कै कुरा नै आउने हो स्टेप 2 मा। स्टेप 1 कै कुराहरुलाई मिलाएर सारौं पहिला।
यसलाई यो P1 को भ्यालुहरु जुन छ भोल्युम त्यसलाई ल्याएर यो भोल्युम अफ सिडी P1 कोमा लगेर राख्दिनु। अब एमाउन्ट चाहिँ मल्टिप्लाई गरेर निकाल्ने हो। एमाउन्ट चाहिँ मल्टिप्लाई गरेर निकाल्ने। हो 10,000 आउँछ सुरुमा, मल्टिप्लाई गर्दै निकाल्ने हो। र यसमा 8,000 आयो। र अर्को 20,000 र यसलाई जोड दिने। $48,000 बुझ्यौ नि। P1 को बुझ, त्यसपछि P2 P3 आफै बुझिहालिन्छ। P1 मा निकालेको कुरा बुझ पहिला। P1 मा हामीले कसरी यो मल्टिप्लाई गरेर लास्टमा जोड्यौं भन्ने कुरा बुझिसकेपछि त्यही अनुसार गर्ने हो P2 र P3। बुझ्यौ यो सबैजनाले? P1 को बुझिसकेपछि अब P2 गर्ने बेलामा यो भोल्युम छ नि माथिबाटै कपी गर्ने हो। यो P2 को भोल्युम अफ कस्ट ड्राइभरहरु पहिला कपी गर्ने हो। भोल्युम अफ सिडी भन्ने ठाउँमा P2 को कपी गर्ने। त्यसपछि यसमा नि मल्टिप्लाई गर्नुपर्ने छ। यो मल्टिप्लाई गर्ने बेलामा अलिकति झुक्केला, हामीले CDR ले गर्ने हो है। CDR ले गर्ने हो मल्टिप्लाई। त्यसै कारणले यति कोलमलाई एकछिनको लागि नहेरौं, यति कुरालाई एकछिनको लागि नहेरौं। यतिलाई नहेरिकन यो CDR इन्टु भोल्युम गर्दै यहाँ राख्ने हो। यही CDR ले मल्टिप्लाई गर्दै राख्ने हो। यही CDR इन्टु यो कति भयो? 24,000 12,800 16,000 40,000 र यसको पनि टोटल गरौँ। 92,800 त्यसपछि P3 को लागि यो भोल्युम माथिबाटै लिएर आउँ। भोल्युम अफ कस्ट ड्राइभर को P3 भन्ने ठाउँको कोलमको ल्याउँ। P3 को ल्याएर यहाँ राखौं। र यो राखिसकेपछि अब यतिलाई एकछिन नहेर्ने है। यसको काम सकेपछि यसलाई नहेर्ने। CDR लाई मात्रै हेर्ने, यो भोल्युमलाई मात्रै हेर्ने। CDR इन्टु भोल्युम गर्दै फेरि राखौं। 40,000 40,000 16,000 16,000 20,000 20,000 40,000 त्यसपछि टोटल गरौँ। एक लाख 16,000 यसरी हामीले तीनटै प्रोडक्टको टोटल ओभरहेड निकाल्यौं। यसमा ओभरहेड पर युनिट सोधेको छैन। ओभरहेड पर युनिट सोधेको छैन है। यसमा त्यो कुरा बुझिराखौं। ओभरहेड पर युनिट होइन, हामीलाई कस्ट पर युनिट सोधेको हो। स्टेप 3 मा आउँछ त्यो कुरा। अहिले स्टेप 2 मा हामीले टोटल ओभरहेड मात्रै निकाल्ने हो। बुझ्यौ यो स्टेप 2 बुझ्यौ नि सबैजनाले? बुझ्यो सर। अब हामी सर हजुर यो जस्तो यो P1 P2 P3 छ नि माथिको हो,
त्यो त्यसलाई सिधै यो हामीले यो मल्टिप्लाई गरेको नदेखाइकन नि यो भोल्युम अफ सिडी लेखेको छु नि सेकेन्ड एकछिन हाम्रो पूर्वेली छिटो सागरजी एकदमै फरवार्ड हुनुहुन्छ। ट्यालेन्ट भइसकेपछि त यो दुईटा स्टेपलाई एउटै बनाउन नि मिल्छ, तीनटै स्टेपलाई एउटै गर्न नि मिल्छ हेर। तर हामी त सुरुवाती अवस्थामा छौँ नि बाबु, अहिले सुरुवाती अवस्थामा त्यसरी स्टेप हान्न मिल्दैन है। सिक्दै गएपछि जानिसकेपछि तिमीहरूले गर न, स्टेप 1 र 2 लाई एउटैमा गर, स्टेप 2 र 3 लाई एउटैमा गर, केही फरक पर्दैन। तर हामी अहिले सिक्दैछौँ है, फर्स्ट क्वेसन गर्दैछौँ। ल सर। ल अब स्टेप 3 मा जाउँ। स्टेप 3 मा हामीले स्टेटमेन्ट अफ टोटल कस्ट बनाउनु पर्ने छ। र यसको लागि प्राइम कस्ट सम्म हिजै निकालेको, हिजो छुटेका साथीहरूले एकचोटि हिजो निकालेको प्राइम कस्टलाई हेर्नु पर्यो। हिजो हामीले चाहिँ ट्रेडिसनल मेथड गर्दाखेरि प्राइम कस्ट सम्म जे निकालेको थियौं त्यो सम्मको डेटा एउटै हुन्छ। त्यसैले हिजोकै मैले प्राइम कस्ट सम्मको डेटालाई एकचोटि हेरेँ। प्राइम कस्ट निकालेको थियौं हिजो हामीले ट्रेडिसनल मेथड गर्दा, यही कुरालाई हामीले यहाँनिर गरेको थियौं। स्टेप 4 मा गएर हिजो हामीले गरेको थियौं। स्टेप 4 मा हामीले के गरेको थियौं त, स्टेटमेन्ट अफ टोटल कस्ट ट्रेडिसनल मेथडको यति गरेको थियौं। यही डेटालाई यहाँसम्म पहिला कपी नै गर्दा हुन्छ, यति कुरा सेम हुन्छ। प्राइम कस्ट सम्मको कुरा पहिला कपी गर्ने, सिधै प्राइम कस्टै लेख्दै नि लेखे नि हुन्छ, केही फरक पर्दैन, एकचोटि लेखिसकेको कुरा हुन्छ। त्यही भएर सिधै प्राइम कस्ट लेखे नि भयो, अथवा यति सम्मको स्टेपलाई कपी गर्दा भयो। यति सम्मको स्टेपलाई कपी गर्ने पहिला। त्यसपछि ओभरहेड कस्ट याड गर्नुपर्ने हुन्छ प्राइम कस्टमा, र त्यो चाहिँ स्टेप 2 को अघि भर्खरै निकालेको टोटलहरूलाई ल्याएर राख्ने। तीनटा टोटल गरेको थियौ नि अघि हामीले लास्टमा 3टा टोटल गरेको एमाउन्टहरू भन त 48,000, 92,800 र 1,16,000। यसैलाई राख्ने 48,000, 92,800 र 1,16,000। 48,000, 92,800 र 1,16,000। त्यही स्टेप 2 को जुन लास्टमा टोटल गरेको टोटल ओभरहेड एमाउन्टलाई राख्ने। त्यसपछि हामीले टोटल कस्ट भन्न त कति कति आयो, फटाफट भन्न त टोटल कस्ट 248 4,72,800 छ। अब हामीले कस्ट पर युनिट निकाल्नको लागि त्यसलाई आउटपुट युनिटले डिभाइड गर्नु पर्यो। आउटपुट युनिट त थाहा छ नि हामीलाई, 25,000, 40,000 र 50,000 त हो नि P1, P2, P3 को। 25,000 युनिट, 40,000 युनिट, 50,000 युनिटले डिभाइड गर्दै रेट भन्न त अब कति आउँछ। यसलाई 25,000 ले डिभाइड गर, 2,48,000 लाई। 9.92। त्यसपछि यसलाई चाहिँ 40,000 ले डिभाइड गर त सेकेन्डमा। यसको युनिट 40,000 युनिट छ। 11.8। त्यसपछि अन्तिमकोलाई चाहिँ 50,000 ले डिभाइड गर त। 13.32। यति गरेपछि अब यसमा प्रॉफिट जोडेर एसपीपीयू निकाल्ने कुरा एकचोटि ट्राई गर। यहाँ लास्टमा इन्फर्मेसन दिएको छ क्वेशन नम्बर 3 मा। क्वेशन नम्बर 2 सम्म सोधेको कुरा चाहिँ यति हो। क्वेशन नम्बर 2 सम्म हामीले गर्यौ। एकचोटि यो 3 नम्बरको ट्राई गर्ने। यसमा प्रॉफिट जोडेर एसपीपीयू निकाल्नु पर्ने छ, अथवा यहाँ एसपीपीयू गिभनै छ, त्यसबाट हामीले प्रॉफिट निकाल्नु पर्ने छ। मैले हिजो 3वटा फर्मुला लेखाइदिएको छु प्रॉफिट निकाल्ने। त्यसमध्येमा कुन चाहिँ फर्मुला युज हुन्छ विचार गरेर एकचोटि ट्राई गरौँ।
र आज लेखेको कुराहरूलाई एकचोटि राम्रोसँग ध्यान दिएर हेरौँ।